यो चाहिँ अब भनौँ न अब आजको यो चाहिँ भनौँ न अब एकदमै अब उहाँहरू जस्तो सिनियर जो कि अब भनौँ न नेपालको यो चाहिँ साहित्यमा होइन अब उहाँहरूले चाहिँ पुर्याउनु भएको योगदान यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ के सब त्यो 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 विधा मात्रै हाम्रो केही छँदै छैन तर कुरा के हो भन्दाखेरि समाजलाई यो चाहिँ जसले जसले चाहिँ कन्ट्रिब्युसन गरेको छ त्यसलाई त हामीले त सम्मानित त गर्न जान्नु पऱ्यो नि त र आज यो कुलचन्द्र कोइराला स्मृति प्रतिष्ठानले पनि उहाँहरूलाई सम्मानित गर्नुभएको छ कतिलाई चाहिँ हामीले चाहिँ भनौँ न उहाँहरूको यो प्रतिष्ठानबाट चाहिँ पुरस्कृत पनि हुनुभएको छ म उहाँहरू सबैलाई जो जो व्यक्ति आज चाहिँ सम्मानित हुनुभएको छ म व्यक्तिगत तर्फबाट उहाँहरू सबैलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र चाहिँ आउँदो दिनहरूमा अझ उहाँहरूले आफ्नो चाहिँ जुन यो साहित्यिक क्षेत्रमा चाहिँ अलि राम्रै अझ चाहिँ कन्ट्रिब्युसन उहाँहरूले चाहिँ गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास पनि लिएको छु र यो कुलचन्द्र कोइराला स्मृति प्रतिष्ठानद्वारा यो चाहिँ जुन आजको यो समारोहमा मलाई निमन्त्रणा गरेर जुन एउटा भनौँ न मलाई पनि कस्तो भन्दा अब उहाँ जस्तो चाहिँ व्यक्तिको नाममा खोलेको हो यो प्रतिष्ठानमा मैले यहाँ चाहिँ आएर यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन अवसर आयोजक समितिले मलाई चाहिँ दिनुभएको छ त्यसको लागि पनि म भित्र हृदयदेखि आभार प्रकट गर्दै आउँदो दिनमा यही स्मृति प्रतिष्ठानले अरू भनौँ न कार्यक्रमहरू र चाहिँ पुस्तक यो चाहिँ जुन भनौँ न पब्लिस नभएका यो चाहिँ जुन जुन कृतिहरू छन् लेखहरू छन् त्यसलाई चाहिँ बुक फर्ममा चाहिँ उहाँले चाहिँ निकालेर अझ चाहिँ साहित्यप्रति चासो राख्ने इन्ट्रेस्ट राख्नेहरूलाई चाहिँ त्यसबाट चाहिँ आनन्द लिने चाहिँ मौका यस प्रतिष्ठानद्वारा चाहिँ गर्नुहुनेछ भन्ने विश्वास लिँदै